हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र भानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आज यक्ष प्रश्न सोध्छौं रविन्द्र मिश्रलाई। स्वागत छ कार्यक्रममा। नमस्ते। यहीबाट सुरु गरौँ। तपाईमाथिको मानिसहरूले विभिन्न आरोप, तपाईमाथि टिप्पणी, तपाईका विषयमा बहस हुँदै गर्दा कतिपय तपाईले बोलेका बोली, लेखेका दस्तावेज या लिएको बाटो, त्यसका विषयमा सकारात्मक कोणबाट पनि विश्लेषण गरिरहेछन्। कतिपय तपाईलाई खेदी पनि रहेछन्। एउटा लामो समयसम्म प्रार्थनीय पत्रकारिता र जहाँ जाँदा पनि वाहवाही पाइरहेको र पत्रकार अझै हुने समय पनि बाँकी भएको मान्छे राजनीतिमा आएको यो बीचमा चाहिँ आलोचना पनि त्यति नै सजिलो हुँदो रहेछ पचाउन। मैले त एकदमै सजिलोसँग पचाएको छु, तर कहिलेकाहीँ चाहिँ त्यो असाध्य नै पर लगिन्छ के। हामी लोकतन्त्रको कुरा गर्छौँ, हामी बहुलवादी समाजको कुरा गर्छौँ। बहुलवादी समाज र लोकतन्त्रको एउटा आधारभूत विशेषता के हो भनेदेखि विविध दृष्टिकोण चाहिँ त्यो लोकतन्त्रको फुलबारी हो, हैन? बहुल विचार लोकतन्त्रको फुलबारी हो। तर नेपाली समाजलाई मैले पहिल्यैदेखि भन्ने गरेको छु, यसरी प्रशिक्षित गरिएको छ खास गरी विकृत वामवादीहरूबाट, र अब त विकृत वामवादीहरूको कब्जामा परेको उदारवादीहरू पनि, हैन? यसरी प्रशिक्षित गरिएको छ कि निश्चित विषयहरूमा फरक दृष्टिकोण भनेको त्यो दानवै हो, त्यो पश्चिमगमनै हो, त्यो दक्षिणपन्थ नै हो, अथवा त्यो तपाईले अरू के शब्द प्रयोग गर्न चाहनुहुन्छ, त्यो पचाउनै नसक्ने, सुन्नै नसक्ने, तुच्छ शब्दमा गाली गरिहाल्नु पर्ने त्यस्तो अवस्था पनि मैले महसुस गरेको छु। र सामान्यतया म चाहिँ यस्ता कुनै पनि विषयहरूमा प्रतिवाद गर्दिन। तपाईले हेर्नुभयो भने टेलिभिजनमा आएर पनि मलाई बेसकन गाली गर्ने साथीहरूलाई मैले केही पनि भन्दिन। म आफ्नो दृष्टिकोण चाहिँ बलियोसँग राख्ने प्रयास गर्छु। पछिल्लो केही चरणमा चाहिँ मैले टाक्क टुक्क अब चाहिँ जवाब केही मान्छेहरूलाई केही भाषामा केही मान्छेलाई आरोपमा उत्रिन केही मान्छेहरूलाई चाहिँ मैले त्यसो गरेको छु, तर म त्यो फेरि सधैँ गर्ने पनि होइन। तर तपाईको पत्रकारिताको यात्रा या तपाईँ साझा पार्टी गठन या लुम्बिनी भेला त्यहाँसम्म पुग्दासम्म चाहिँ तपाईलाई वाहवाही गर्ने, तपाईसँग सम्भावना देख्ने र तपाईसँग फोटो या सेल्फी खिच्दा पनि खुसी हुने जमात थियो। अब अहिले तपाईलाई देख्दा मुन्टो बटार्ने या नाक खुम्च्याउनेहरू पनि बढ्न थाले। त्यो त तपाईकै कारण हो नि, होइन? हो नि, हो। तर मलाई त्यो बोध भएरै मैले गरेका काम हो नि त। किनभने मैले यो यात्राको क्रममा महसुस गरेको एउटा कुरा के हो भने जीवनमा तपाईले आफ्नो लागि गर्ने अनेकौं काम हुँदो रहेछ। तपाईले भने जस्तै म पत्रकारितामा फर्किन सक्छु, म परोपकारी गतिविधिमै फेरि एकदम भारी रूपमा संलग्न हुन सक्छु, हैन? म तपाईको केही पनि गर्दिन, अब एउटा घरको भाडा खान्छु, बस्छु भनेर बस्न सक्छु, हैन? बस्न सक्छु, अथवा म लेख्छु, कविता लेख्छु, किताब लेख्छु भनेर बस्न सक्छु। आफ्नो लागि जीवनमा धेरै कुरा गर्न सकिन्छ। तर राजनीति भनेको चाहिँ यस्तो विषय रहेछ, त्यो देशकै लागि गर्ने हो। कसैले यसलाई आदर्शवादी भनोस्, कसैले यसलाई भावनामा बहकिएर भनोस्, राजनीति भनेको देशकै लागि गर्ने हो। र देशको लागि राजनीति गर्दाखेरि तपाईले 30 वर्ष पछिको देशलाई परिकल्पना गर्नु भएन भने र मस्तिष्कमा राखेर सोच्नु भएन भने त्यो भावी पुस्ताको लागि अन्याय हुन्छ भन्ने मेरो भनाइ हो। सानो उदाहरण दिउँ, तपाईँ र म अहिले काठमाडौँको स्टुडियोमा बसेर यो संवाद गरिराखेका छौँ। यो काठमाडौँ उपत्यका भनेको दक्षिण एसियामा मात्रै होइन, एसियामा मात्रै होइन, संसारकै सबभन्दा सुन्दरतम हुन सक्ने उपत्यका हो। आजभन्दा 25-30 वर्ष अगाडि पनि त्यो उपत्यका प्लानिङ भइदिएको भएदेखि वरिपरि हरियो पहाड, उत्तरतर्फ 180 डिग्रीमा हिमाल, पुरा हरियो फाँट,
यति सानो उपत्यकाभित्र 7वटा विश्व सम्पदा सूचीमा सूचीकृत केन्द्र, विश्वको सबभन्दा ठूलो बौद्ध स्तूप, होइन? तपाईलाई के चाहियो त्यो भन्दा बढी? तर यो काठमाडौँ उपत्यका तपाईँ र मेरो पुस्तालाई मात्रै यसमा रजाई गर, जहाँ मन लाग्यो त्यही घर बना, जहाँ मन लाग्यो त्यही बाटो बना, जे मन लाग्यो त्यही गर भनेर दिएको हो। हाम्रो छोरा नातिको लागि होइन यो, हाम्रा नाति नातिनाको लागि होइन यो हो। त्यसो हुनाले मैले भनेको के हो भने यो देश पनि तपाईँ हाम्रा नाति नातिनाको लागि पनि हो। मेरै स्वार्थको लागि हो भने त ऊ अहिले मैले राजीनामा दिएँ, ठूलो पार्टीका केही नेताहरूले रविनजी अब कहाँ के गर्नुहुन्छ, हेर्नुहोस्, आउनुहोस्, हामी कुरा पनि गर्छौँ, तपाईँले जित्ने ठाउँबाट टिकट दिन्छौँ, चुनाव लड्नुहोस्, यसरी त भएन भन्दै हुनुहुन्छ। म गर्ने थियो, गर्दिनँ। त्यस कारणले मैले भनेको के हो भने यो जुन मुद्दा तपाईँले लुम्बिनी भेलाको प्रसङ्गलाई लिएर उठाउनु भयो छ, त्यो विषयहरू मैले कतिपयबाट घृणितै हुन्छु, कतिपयबाट आलोचित हुन्छु, पक्षगामीको ट्याग लाग्छ, प्रतिगमनकारीको ट्याग लाग्छ भन्ने सबै बोध हुँदा हुँदै मलाई केन्द्रमा राखेर रात दिन गर्दिनँ, बरु हार्छु मैदानमा लडेर, तर मैदान छोडेर भाग्दिन्छु भन्ने भनेर प्रयोग गर्दै गर्दै मैले एउटा शब्द सोचेको थियो, होइन? देश हार्ने र आफू जित्ने राजनीति चाहिँ मलाई चाहिएन। हो, चुनाव जित्ने, देश हार्ने राजनीति गर्दिनँ। देश पनि जित्ने, चुनाव पनि जित्ने राजनीतिको लागि प्रयास गर्छु। सफल भएँ भने भएँ, भएन भने अब नियति यस्तै रहेछ भन्ठान्छु। तर यो चुनाव चाहिँ जित्ने, यो देश हार्ने राजनीतिको पक्षमा म छैन। तपाईँको त्यो अभिव्यक्तिको पछाडि चाहिँ जति बेला तपाईँमाथि मान्छेहरूको चरम अपेक्षा थियो, तपाईँ चुनावी मैदानमा हुनुहुन्थ्यो, राजनीतिमा चाहिँ दलीय राजनीतिमा नयाँ हुनुहुन्थ्यो, त्यति बेला त चुनाव हार्नुभयो भने अहिले त यति धेरै विवादित भइसक्नुभयो, आलोचित भइरहनु भएको छ, समर्थन पनि छ, होइन? अब चाहिँ चुनाव जित्दिन भनेर पहिले खुट्टा छोड्दै हो? होइन होइन होइन, मैले भने नि मेरो अब पुस्तक आउँछ 3-4 हप्तामा, हो? त्यो पुस्तकमा मैले मूलतः 4वटा विषय उठाएको छु। संवैधानिक राज संस्था, संघीयता खारेजी, हिन्दू बौद्ध राष्ट्र र कल्याणकारी ब्राकेटमा सामाजिक लोकतन्त्र भनेको छु। कल्याणकारी लोकतन्त्र भनेपछि सुशासन, समता र समृद्धिलाई जोडिएर बनाइएको त्यो अवधारणा हो। तर सँगसँगै देशको दूरगामी हितको लागि राजनीतिक सामाजिक रूपमा चाहिँ एउटा किसिमको एजेन्डा भयो, अर्थ राजनीतिक रूपमा चाहिँ कल्याणकारी एजेन्डा भयो। यो लिएर म मतदाता कहाँ जान्छु र म भन्छु अब पनि फेरि चुनावमा जान्छु, होइन? र भन्छु, हेर्नुहोस्, मैले मेरो लागि सोचेको होइन, मैले 20-25 वर्षमा जे भोगे, पढे, देखेँ, बुझेँ, यो सबैलाई विश्लेषण गर्दाखेरि मेरो निष्कर्ष यो देशको हितको लागि तपाईहरुका छोराछोरी, नाति नातिना जो नेपालमा बस्नै चाहँदैनन् मौका पाइयो भने उनीहरूको भविष्यको लागि म पुगेको निष्कर्ष यो हो। यति एउटा पढ्दिनुहोस्, अलिकति चित्त बुझ्छ, खुसी लाग्छ, भोट दिनुहोस्, दिनु भएन भने स्वीकार्छु भन्छु। हैन, तपाईलाई अर्को एउटा आरोप चाहिँ के लाग्यो भने विचारका हिसाबले मुलुकका महत्त्वपूर्ण एजेन्डा या मुद्दामा समेत एकदमै धेरै अस्थिर देखिनुभयो। तपाईको राजनीतिको यो छोटो यात्रामा कसरी संघीयतालाई हेर्ने दृष्टिकोण, धर्मनिरपेक्षतालाई हेर्ने दृष्टिकोण, गणतन्त्रलाई हेर्ने दृष्टिकोण, यसैमा तपाई अस्थिर हुनुभयो। स्थिर भने चाहिँ मोहन वैद्य किरण अनि त्यहाँबाट नारायणमान बिजुच्छे अनि विप्लव, उहाँहरू चाहिँ स्थिर, उहाँहरू स्थिर हुनु होला, उहाँहरूलाई म सम्मान गर्छु, तर त्यो मेरो लागि जडसूत्रता हो। म जड हुनु पर्थ्यो। मैले हो राजनीति सुरु गर्दा मैले भनिसकेँ, 72 सालमा नेपालको संविधान आयो, 74 सालमा हामीले पार्टी सुरु गर्यौं। 62-63 सालमा मेरो एउटा निरन्तरको दलिल के थियो भने ए बाबा, राजा पनि नेपाली, हामी पनि नेपाली, नेपाली नेपालीको बीचमा जसरी परिवारको सदस्यको बीचमा झगडा पर्न सक्छ, झगडा पर्यो, चित्त बुझेन, गल्ती भयो, राजालाई विष्णुको 10औं अवतार भने पनि उनी पनि मान्छे हुन्, उनले पनि गल्ती गरे, तर नेपालीले नेपालीलाई हानेको चड्कन सहन सकिन्छ, विदेशीले आएर हानेको चड्कन सहन थाल्यौं भने त्यो देश बिग्रिएर जान्छ। त्यसो हुनाले राजदरबार भत्काएर त्यसको ठाउँमा दिल्ली दरबार नबनाऊ भनेर मैले निरन्तर लेखेँ। तर 72 सालको संविधान आएर 74 सालमा पुग्दा अलिकति के लाग्यो भने अब जे हुनु भइहाल्यो,
कति अब पुरानो कुरा कोट्याउनु त भइहाल्यो, छोडिदिउँ, यही एजेन्डामा जाउँ, देश ठिक दिशामा गयो भने त ठिकै छ नि त, होइन, के फरक पर्यो त भन्ने अनुभूति भएर एकदम दृढ विश्वासका साथ त्यो एजेन्डा बोकेर हिँडेको। यसलाई अलिकति अझ स्पष्ट भनौँ, रविन्द्र मिश्र त्यसो भए 62-63 को आन्दोलनदेखि कम्तीमा पनि 72 सालसम्म या 74मा गणतान्त्रिक संविधान अन्तर्गतकै दल दर्ता गरेर राजनीतिमा आउँदासम्म त्यो बेलासम्म चाहिँ तपाईँ गणतन्त्रवादी हुनुहुन्न थियो। यस्तो त्यो बेलासम्म म न्युट्रल थिएँ भने भयो, म भूमध्य रेखा भन्ने त मेरो स्तम्भ नै थियो, होइन। मलाई तपाईँको यो हुँदा नहुँदा भनौँ न, त्यो मैले गुण दोषको आधारमा विश्लेषण गर्थेँ र गुण दोषको आधारमा विश्लेषण गर्दाखेरि मैले एउटा निष्कर्ष यो विषयमा निकालेको चाहिँ के हो भने, नेपालको परिप्रेक्ष्यमा राजदरबार भत्काएर त्यसको ठाउँमा दिल्ली दरबार भनेको मैले दिल्ली मात्रै भनेको होइन, प्रतीकात्मक रूपमा विदेशी हस्तक्षेपलाई इङ्गित गर्न खोजेको, स्थापना निर्माण नगरौँ भनेको, होइन। तर 72 सालमा संविधान आएर हामीले 74 सालमा सुरु गर्दाखेरि अब 62-63मा जसरी भयो ठिकै छ, अब जे गर्नु गरिहाले, होइन। अहिले प्रसङ्ग आउला, तपाईँको 63 सालमा संसद पुनर्स्थापित भयो र जेठ 4 गते वैशाख 11 होइन 11 गते जेठ 4 गते तपाईँको संसदको अधिवेशन बस्यो। त्यो अधिवेशनले के निर्णय गरेको थियो अहिले छलफलको क्रममा भन्नुला, होइन, भइहाल्यो, यसलाई छोडिदिउँ र जे एजेन्डा अहिले देशले पक्रेको छ, संविधानले पक्रेको छ, त्यो लिएर जाउँ भनेर सोचेको हो र त्यही अनुसार प्रस्तुत पनि भएको। तर 3 वर्ष जति बित्दा अथवा 2076 साल फागुनमा लुम्बिनीमा साझा पार्टीको, तत्कालीन साझा पार्टीको राष्ट्रिय भेलासम्म आउँदा मलाई के अनुभूति भयो भने, होइन, यो केही परिवर्तन हुनेवाला छैन, यो ठिक दिशामा जानेवाला पनि छैन र यसले नेपालको स्वाधीनता, सार्वभौमिकता, सम्भवतः पछि गएर अखण्डता, नेपालको शान्ति, स्थिरता, यो सबैमा क्षयीकृत हुँदै गइराखेको छ र भोलि संकटको घडी आयो भने नेपालको संस्थाहरूलाई जसरी चरम राजनीतिकरण गरिएको छ, विकृत रूपमा राजनीतिकरण गरिएको छ, त्यसले धान्न सक्दैन। त्यसो हुनाले यो एजेन्डा परिवर्तन गर्नुपर्छ, मार्ग परिवर्तन गर्नुपर्छ भनेर 76 सालको फागुनदेखि नै त्यो क्रम सुरु भएको। यसरी त्यसो हुनाले यसरी तपाईलाई मिलेन आरोप लगाउन या प्रश्न सोध्न मिल्छ कि मिल्दैन? तपाईँ हिजो पनि एक प्रकारको राजतन्त्रवादी नै हुनुहुन्थ्यो, आज पनि तपाईँ संवैधानिक राजतन्त्रवादीमै पुग्नुभयो। यसरी बुझौँ, मैले मेरो किताबमा भूमिकामा हो क्या अरे, भूमध्य रेखामा होइन, अब आउन लागेको किताबमा विचारभन्दा माथि देशमा मैले के लेखेको छु भने, म सैद्धान्तिक रूपमा गणतन्त्रवादी हुँ, म सैद्धान्तिक रूपमा धर्मनिरपेक्षतावादी सेक्युलरिस्ट हुँ, संघीयताको बारेमा म निरपेक्ष छु, तर तपाईको सिद्धान्त र धरातलीय यथार्थको बीचमा तादात्म्य भएन भने त्यसले समाज र देशको हित गर्दैन। त्यसै कारणले मेरो विचारभन्दा माथि अथवा कुनै पनि नागरिकको विचारभन्दा माथि देश हुनुपर्छ, जसको ज्वलन्त उदाहरण भनेको बीपी कोइराला हुन्। हेर्नुहोस्, बीपी कोइरालाको 2035 सालमा अमेरिकाबाट उपचार गरेर आउँदाखेरि लन्डनमा मणि राणा र ध्रुव अधिकारी दुईजना पत्रकारले बीपी कोइरालाको अन्तर्वार्ता लिनुभयो। त्यो अन्तर्वार्ता 12 खरीमा केही वर्ष अगाडि छापिएको छ, होइन। त्यो बेलामा 35 सालमा अन्तर्वार्ता लिनुभन्दा केही समय अगाडि त्यति बेलाको बीपी कोइरालाको त्यो योद्धा क्याप्टेन यज्ञबहादुर थापा ओखलढुङ्गा काण्डमा मारिए भनेको पछि माओवादी द्वन्द्वमा जस्तो 10 जना 12 जना 50 जना मारिदा पनि नछुने किसिमको बाधावट त्यो बेलामा थिएन। एकजना त्यो योद्धा मारिनु भनेको ठुलो कुरा थियो, त्यसमा पनि यज्ञबहादुर थापा। त्यो मारिएको लगत्तै दिएको अन्तर्वार्तामा समेत बीपी कोइराला के भन्छ, त्यति बेला त आक्रोश आउनुपर्ने हो नि, आगो उकल्नु पर्ने हो नि। अनि आफू नेपाल जाँदैछु, मेरो पनि हाल यज्ञबहादुर थापाको जस्तै हुन्छ, 8वटा म विरुद्ध राजद्रोहको मुद्दा छ भन्ने थाहा त थियो नि। हुँदाहुँदै पनि उनी के भन्छन्, राजा र प्रजा नमिलिकन कुनै पनि हालतमा हुँदैन, हामीले प्रगति गर्नै सक्दैनौँ भनेर भन्छ। त्यो भने विचारभन्दा माथि देशलाई राखेको। यहाँ अहिले कैयौं आलोचकहरूले विचारभन्दा माथि नि देश हुन्छ, विचारबाट पो देश बन्छ। म मूर्ख छु, सुरुमा त विचारबाटै बन्ने हो नि देश, होइन। तर जब देश बन्छ त्यो हरेक व्यक्तिको भन्दा माथि हुन्छ।
त्यसै उनीहरूले नेसन फर्स्ट भनेर भन्छन् नि। तपाईँले नेसन एउटा एबोभ नोसन भनेको कारणै त्यही हो। आलोचकलाई सोधेको प्रश्नमा मूर्ख हो तपाईँले त्यो भन्दै गर्दा उनीहरूको जवाब चाहिँ के छ भने आजको बेलामा पनि चिहान भइसकेको नेपालको राजतन्त्रलाई उधिनेर नलिहाड फुकेर फेरि सत्तामा ल्याउने, त्यो पनि 63 सालमा समेत अस्वीकार गरिएको बेबी किङ तपाईँलाई राजा चाहिने, अनि तपाईँ मूर्ख होइन भन्छन्। एकजनाले त वैचारिक रूपमा उहाँ खराब मान्छे हो भनेर पनि भन्नुभयो होइन। राजनजी, तपाईँले राजनीति गर्ने हो भने देशको हित हेर्ने कि नहेर्ने? यो देश अब अन्तर्राष्ट्रिय भू राजनीतिको केन्द्र बिन्दु बन्दैछ, क्रीडास्थल बन्दैछ। किन त भने हाम्रो शक्ति बढेर, हाम्रो शान बढेर होइन, छिमेकीको शान बढेर, शक्ति बढेर, छिमेकीको शक्ति बढेर, छिमेकीको शान बढेर हो। दोस्रो शीत युद्ध भन्ने शब्द कुनै बेला प्रयोग गर्नु पर्यो भने अब त्यो दक्षिण एसियामा सर्दैछ। त्यसका पात्रहरू को हुन्छन् त? भारत हुन्छ, चीन हुन्छ, अमेरिका हुन्छ, युरोपका कैयौं देश हुन्छन्। अनि तपाईका संस्थाहरू कस्तो छ? राष्ट्रपतिको संस्था, व्यक्ति र गुटको संस्था, पार्टीको संस्था, प्रधानमन्त्रीको संस्था, भ्रष्ट संस्था, तपाईको प्रहरी राजनीतिक हस्तक्षेपले पूर्ण संस्था, सर्वोच्च राजनीतिक हस्तक्षेपबाट पीडित संस्था, अख्तियार राजनीतिक हस्तक्षेपबाट पीडित संस्था, एउटा सेनाको संस्था बाँकी छ तुलनात्मक। त्यो पनि गयो भने यो देशलाई जोगाइदिने कसले? परेपछि मात्रै आँखा खोल्ने। जब तपाईँ देशको दीर्घकालीन हितको बारेमा सोच्नुहुन्छ, देशको दूरगामी हितको बारेमा सोच्नुहुन्छ, तपाईले अतिशयोक्ति ढंगबाट सोच्नुपर्ने हुन्छ, अतिशयोक्तिपूर्ण ढंगबाट। कोदारी राजमार्ग बन्दा 1960 को दशकमा त्यसलाई भारत र अमेरिकाले किन विरोध गरे? हैन, चित्त बुझ्या थिएन नि। त्यहाँबाट बख्तरबन्द गाडी आउँछ, भोलि त्यस्तै पर्यो भने, समस्या पर्यो भने सैनिक गाडी आउँछ, हैन, त्यो जोड्नै हुँदैन भने। आज कति वर्ष भयो? 60, 70, 80, 50, 60 वर्ष भयो। केही आयो? आएन नि। तर पनि अहिले पनि चिन्ता छ नि त्यसको बारेमा। बीपी राजमार्ग 2 लेनको बन्दै थियो, त्यसलाई बन्न दिएन, 1 लेनको मात्रै किन झारियो? हैन, तपाईले जब राष्ट्र हितको बारेमा सोच्नुहुन्छ, तपाईले जब देशको दूरगामी हितको बारेमा सोच्नुहुन्छ, लामो शान्ति स्थिरताको बारेमा सोच्नुहुन्छ, तपाईले अतिशयोक्तिपूर्ण ढंगबाट चित्र बनाएर अनि रणनीति निर्माण गर्नुपर्ने भनेको। त्यो अतिशयोक्ति भनेको चाहिँ हृदयेन्द्रलाई ल्याएर संवैधानिक राजा बनाएर यो मुलुकलाई जोगाउने हो। अब म यसलाई व्याख्या गर्दिन्छु तपाईलाई। हामीले एउटा मैले निकालेको निष्कर्ष र अब तपाईँ सहमत हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन। यो देश भू राजनीतिको भुमरीमा पर्दैछ, पर्न सुरु गरिसक्यो। यो देशमा जातीय विविधता व्यापक छ। कहिले काहीँ साना विषयहरूले पनि आगो लाग्ला कि जस्तो परिस्थितिहरू निर्माण भएको छ। यो देशमा धार्मिक रूपान्तरण, धर्मान्तरण व्यापक रूपमा भइरहेछ, छिटो भइरहेछ। संसारमा सबभन्दा बढी भइराखेको मध्येको हो, हैन? सबभन्दा बढी त्यो पनि इसाईकरण भइराखेको मध्येको हो। इसाईकरण कसैलाई स्वेच्छाले हुन्छ, केही समस्या छैन, त्यसलाई हामी सम्मान गरौँ। तर चामलको बोरामा हालेर बाइबल बाँड्दिने, पशुपतिको परिसरभित्र गएर बाइबल पढ्दिने, हैन? डाँडाको टुप्पामा जहाँ तपाईको छोत्यन त्यो चैत्य निर्माण हुनुपर्छ, त्यो चैत्य हटाएर त्यसको ठाउँमा क्रस ठडाइदिने, होइन? अनि यसरी पेनिट्रेट गरिराखेको छ। र धर्म के भन्छ? यो त मान्छेको आफ्नो इच्छाको कुरा होइन, मान्छेको मात्रै होइन, त्यो मान्छेहरू बस्ने समाजको जीवनको कुरा हो। भोलि पूर्ण रूपमा इसाईकरण भएपछि यहाँ सरस्वती वन्दना हुन्छ, यहाँ मष्ट पूजा हुन्छ, यहाँ शैलेश्वरीको जात्रा हुन्छ, यहाँ इन्द्र जात्रा हुन्छ, यहाँ अरू नाम लिँदै जानुहोस्। हाम्रो जस्तो विविधता रीतिरिवाजले भरिएको मन्दिर, मठ, मन्दिर हरेकमा कुँदिएका चित्रसँग, हरेकमा राखिएका ढुङ्गासँग
धर्म जोडिएको छ कि छैन? धर्ममा आउँछ, अनि धर्ममा आउँला। मलाई राजतन्त्रको चाहिँ जवाफ दिनुहोस्। राजाको पनि म जवाफ दिन्छु। त्यो हटाउने बित्तिकै तपाईँले के भयो? वर्षमा 2टा, एउटा क्रिसमस, एउटा तपाईँको इस्टर। तपाईँको जीवन, सम्पूर्ण समाजको चरित्र कसरी परिवर्तन हुन्छ हेर्नुपर्छ। त्यस्तो हुन्छ यो मुलुक, यो जनसङ्ख्या, यो बनोटमा। यो चाहिँ अतिरञ्जना होइन। त्यसरी अरू देशमा बढेर गएको छैन, बढेर गएर रोकेको पनि छैन। छ नि। अब यस्तो भूराजनीतिको भूमरी, यस्ता कमजोर संस्थाहरू होइन, राज्यका संस्थाहरू यस्तो कमजोर, यस्तो भ्रष्ट समाज जहाँ अधिकांशलाई आफ्नो बाहेक चिन्तै छैन, भ्रष्ट समाज र धर्मान्तरण यसरी भइराखेको समाजमा भोलि द्वन्द्वको अवस्था नआउला भन्न सकिँदैन। जहिले पनि त्यो सोच्नुपर्छ। आउने सम्भावना हामी कहाँ झन् बढी छ, किनभने विदेशीहरूको पेनिट्रेसन अब बढेर जान्छ। त्यसरी त्यो द्वन्द्व भड्कियो भने त्यति बेला जहाँ संस्थाहरू अत्यन्त कमजोर छन् र नेतृत्व अत्यन्त भ्रष्ट छ, जहिले पनि मानिसहरूले लामो ऐतिहासिक विरासत भएको संस्था, एउटा लङ हिस्टोरिकल लेगेसी भएको इन्स्टिट्युसनलाई खोज्छ मान्छे। जसरी सन् 2001 मा अफगानिस्तानमा तालिबान अमेरिकी सेनाबाट पराजित भएपछि 86 वर्षको जाहिर शाहलाई सबै पक्षले राजाको रूपमा पुनर्स्थापित गरौँ भनेका थिए, तर विदेशीको दबावमा पुनर्स्थापित हुन सकेन। र अहिले एउटा विश्लेषण के छ, यदि उनलाई पुनर्स्थापित गर्न सकिएको भए सम्भवतः आजको अवस्था आउँदैन कि भन्ने छ हैन। त्यसकारणले तपाईँ भएको संस्था, त्यसै भएर मैले पुस्तकमा लेखेको छु, ए बाबा संसदले बाँधौँ, कुशन संस्थाको रूपमा खोपामा भए पनि राख होइन। संसदले बाँधेको भने 46 सालमा संसदले बाँधेको 127 को बाधा अड्काउ फुकाएर राजाले केसम्म गर्नु भएन? संवैधानिक हुनु नथ्यो त्यति बेला? एउटा राजाले गल्ती गर्यो भनेर राज संस्थै फाल्दिने, 5 वटा प्रधानमन्त्रीले गल्ती गर्यो भनेर लोकतन्त्रै फाल्दिने। संसारमा गल्ती नगरेको राजा चाहिँ कहाँ छ मलाई देखाइदिनुहोस् त। अहिले नेपालको सबभन्दा अग्रगामी कांग्रेसको पनि गुरु, एमालेको नि गुरु, जसलाई कांग्रेस एमाले सबैलाई पुच्छर बनाइदियो हो नि, नेतृत्वलाई फेरि तलको आम कार्यकर्तालाई, सदस्यलाई होइन, कांग्रेस र एमालेको नेतृत्वलाई प्रचण्डले पुच्छर बनाएर घिसारेर लिएर आयो। प्रचण्ड अहिले जापान गएका छन् हैन। जापान गएर ओहो दोस्रो विश्वयुद्धपछि जापानले कसरी प्रगति गर्यो त्यो त हाम्रो सबैको लागि प्रेरणा हो भनेर भन्न मिल्छ प्रचण्डले। उहाँले त पक्नु छ यतिसम्म भन्नुभयो सिन्जो आबे नेपाल आउँदा 2-3 चोटि उहाँसँग कुरा भएको छ पनि भन्नुभयो। हाम्रो नेताहरूले केसम्म भन्दा रहेछन् होइन। त्यो चाहिँ नि उहाँले अब अर्को प्रधानमन्त्रीको नाम थियो होला दिमागमा, अब गल्तीले भन्नुभयो आबे नेपालमा प्रधानमन्त्रीको होइन। तर जापान गएर उहाँले ओहो कसरी विकास गरे प्रेरणा भन्न मिल्छ। उहाँको भाषामा त जापानी समाज भनेको दासतापूर्ण समाज हो, जसले राजालाई राजा मात्रै भन्दैन सम्राट भन्छ हो। उहाँको क्रान्तिकारी भाषामा त जापानी समाज दासतामा बाँचेको समाज हो। उहाँको सार्वभौम सत्ताको भाषामा त जापान सार्वभौम सत्ता नै नभएको देश हो, किनभने दोस्रो विश्वयुद्धपछि अमेरिकाले आएर लेखिदिएको संविधान जसले जापानलाई चाहेको बेलामा सेना परिचालन गर्ने अधिकार दिँदैन, तर त्यही संविधान एक शब्द पनि परिवर्तन नगरिकन आजसम्म चलेको छ हो। जापान त पश्चिगामी समाज हो, शिन्तो धर्मको सबभन्दा प्रमुख व्यक्ति नै जापानको सम्राट हो हैन। कस्तो पश्चिगामी समाज, त्यस्तो पश्चिगामी समाज पनि प्रचण्डको र हाम्रा नेपालका अग्रगामीहरूको प्रेरणा हुन सक्छ? त्यो त दास समाज हो उहाँको भाषा। तपाईले यति धेरै जवाफ दिँदा पनि मेरो प्रश्नको तपाईसँग मैले अपेक्षा गरेको जवाफ चाहिँ आजको युगमा तपाईँ जस्तो विदेशमै पढेको हैन, विदेशमै काम गरेको, विश्वका धेरै मुलुक घुम्नु भएको छ, पढ्नु भएको छ, राजनीतिक शास्त्र नै पढेको त्यस्तो मान्छेले जन्मेका आधारमा राजा हुने र सम्राट हुने कुरा कसरी परिकल्पना गरेको? ए बाबा मैले भनिहालेँ नि, सैद्धान्तिक रूपमा त म गणतन्त्रवादी हुँ। यस्तो सैद्धान्तिक रूपमा म मेरिटोक्रेसीमा विश्वास गर्छु, उत्कृष्टतामा विश्वास गर्छु। अब मैले नेपालको परिप्रेक्षीमा सोचेको, यति धेरै विश्लेषण गरेको कारण के हो भने
नेपाल जुन किसिमको अवस्थामा छ, ए बाबा यो भोलि सङ्कटमा पर्न सक्छ। अहिले तपाईँको एसई गरेका विद्यार्थीहरू साराका सारा विदेश जान चाहन्छन्। 2 वर्ष पढ्छन्, 12 कक्षा पढ्दासम्म कुन देश जाने टुङ्गो लाउँछन्। मैले धेरै ठाउँमा भनिसकेँ, अलि विकसित देशले भिसा खुकुलो गरिदिने हो भने अपवाद बाहेक यो देशबाट सिङ्गै पुस्ता यो देश छोडेर जान्छ, एउटा बाबुआमालाई पनि लिएर जान्छ। त्यस्तो देश छ होइन, यति संवेदनशील छ। यहाँ राष्ट्रवादका चरम नारा लाग्छ, कति बेलासम्म लाग्छ भने भिजा नलागुन्जेलसम्म लाग्छ होइन। यस्तो देश, यति संवेदनशील देशको लागि तपाईँ आफ्नो विचारभन्दा माथि उठ्न सक्नुहुन्न भने राजनीति नगरिदिनुहोस्। राजनीति नगर राजतन्त्रले, शाहवंशले या हृदयेन्द्र शाहले चाहिँ उहाँ संवैधानिक बन्नुहुन्छ, हिजोको राजा जस्तो बन्नुहुन्न भन्ने के छ एउटा। दोस्रो, उहाँलाई स्थापित गर्ने विधि के, अनि उहाँले तपाईँले भनेको यो भू राजनीतिक जुन एउटा क्रीडास्थल बन्दैछ त्योबाट उहाँले बचाइदिनुहुन्छ ल ढुक्क, ग्यारेन्टी दिनुहुन्छ? राजनजी, यस्ता कुरामा ग्यारेन्टी खोज्नुभयो भने प्रचण्डले अस्ति भर्खरको अन्तर्वार्तामा संसदीय व्यवस्थामा विश्वास छ भन्दा संसदीय व्यवस्थामा विश्वास छैन भने होइन। अनि प्रचण्डको नेतृत्वको पार्टीले काङ्ग्रेसका कार्यकर्ताहरू काटेको र रेटेको होइन। अनि आज त्यही काङ्ग्रेस प्रचण्डसँग साँठगाँठ गर्न गएको होइन। एउटै चुनाव चिन्हमा चुनाव लड्ने कुरा हो। त्यसो हुनाले भोलि तपाईँको के हुन्छ? तपाईँले प्रचण्डले पाएको भए सेना समेत हत्याएर दरबारसँग भित्रभित्रै वार्ता गरेर राजालाई पनि राखेर यो देशमा शासन गर्छु भने होइन। अनि तपाईँ ग्यारेन्टी खोज्ने, भोलि के हुन्छ थाहा छैन हामीलाई। तर तपाईँले संसारमा अहिले पनि एउटा राजनीति शास्त्रमा अहिले पनि एउटा धारणा के हो भने, इज मोनर्की एज ब्याड एज लट्स अफ पिपल थिङ्क? के राज संस्था भनेको कतिपयले सोचेको जस्तो त्यस्तो खराबै हो त भन्ने प्रश्न छ होइन। त्यो होइन। त्यसै हुनाले राज संस्था भएका देशहरू, युरोपका समृद्ध समतामूलक समाज भएका देशहरूमा राज संस्था छैन। मूर्ख हुन् तिनीहरू दास हुन्। तिनीहरूका राजाले गल्ती गरेका थिएनन्। अहिले पनि भर्खरै समाचार आयो कि आएन, प्रिन्स चार्ल्सले ओसामा बिन लादेनको परिवारबाट आफ्नो ट्रस्टको लागि तपाईँको झन्डै कति तपाईँको 1.5 मिलियन पाउन्ड हो कि डलर लिएको भन्ने समाचार आएन? अथवा प्रिन्स चार्ल्सको छोरालाई नग्न रूपमा नाइट क्लबमा भेटिएका फोटो निस्केन? त्यो निस्कियो भन्दैमा फाल्दिउँ राज संस्था भनेनन् नि। हो, गल्ती यो देशमा सबैले गरे, राजाले पनि गल्ती गरे। दिनदिनै गल्ती गर्नेलाई चाहिँ 100 केजीको माला लाउन हुने, अनि राजाले आफ्नो गल्ती सुधार गर्न नपाउने, देशको हितको लागि नपाउने। यो चाहिँ रविन्द्र बोलेको कि ज्ञानेन्द्र बोलेको जस्तो क्या? अब ज्ञानेन्द्र शाहले यसरी बोलेकै छैनन् होइन। तर मेरो फेरि हेर्नुहोस्, कतिपयले के नै होला भन्ठान्छ। म पत्रकार हुँदा र ज्ञानेन्द्र राजा नै हुँदा मैले 2 चोटि भेटेको छ, त्यसपछि आजसम्म 1 चोटि पनि भेटेको छैन। साँच्ची किन ढाँट्छु? किन कुरा भेटेपछि यति धेरै राजनीतिमा खतरा मोलिरहनु भएको छ। सुन्नुहोस्, निर्मल निवासले त बोलाएरै गालामा मैखा हुनुपर्ने। होइन, मलाई भेट्नु भनेर कतिपयले सजेस्ट गर्नुभएको थियो। मैले भने म अहिले भेट्दिनँ, तर अब मैले पुस्तक आउने क्रममा मैले भेट्छु भनेको छु। र मैले भेटेँ भने र राजाको सहमति भयो भने म फोटो पनि सार्वजनिक गर्छु। किन लुकाउँछु? तपाईँले ज्ञानेन्द्र यदि शाहवंशकै राजा फेरि फर्काउने हो भने संवैधानिक या विभिन्न आवरणमा, त ज्ञानेन्द्र पो राजा हुनुहुनेछ। उहाँ त जीवित हुनुहुन्छ। अनि मैले उहाँको नाति हृदयेन्द्रलाई तपाईँले राजा देख्न चाहेको चाहिँ अहिले कि पछि? यस्तो मैले त्यहाँ त लेखेको छु नि, भविष्यमा राजा भएको हेर्न चाहन्छु भनेको छु। तर त्यसमा पनि के हो भने हेर्नुहोस्, त्यसमा बेबी किङ जोडिरहेका थिए मान्छेहरूले। अब त बेबी नै रहेन नि, त्यति बेला पो बेबी भयो त होइन। अहिले त अब त बेबी नै भएन। तर हृदयेन्द्र भन्दा पनि जेठो त पूर्णिका शाह हो नि होइन। र संसद पुनर्स्थापना भएपछि 2063 साल जेठ 4 गते बसेको संसदको पहिलो बैठकले के भनेर पारित गर्यो त भने, अब गद्दीको उत्तराधिकारी जेठी छोरी पनि हुन सक्छन् भनेर पारित गरे हो नि, बेलायत मोडल। त्यसै गरी
अब यो देश निरपेक्ष हुन्छ भनेर पनि त्यही गरे हो नि। त्यसै गरी अब यो देशको राजपरिवारलाई पनि करको दायरामा ल्याइन्छ भने हो नि, हो संसदले भने हो। त्यति बेला पनि 12 बुँदे सहमतिमा पनि निरङ्कुश राजतन्त्र मात्रै अन्त्य गर्ने भने हो नि। संसद पुनर्स्थापित, राजाले गरिदिएको संसद पुनर्स्थापित भएपछि पनि रानी हुन सक्छन् र राज संस्था कायम रहन्छ भनेर निर्णय गरे हो नि। त्यसमा धर्मनिरपेक्षता पनि लागू गर्ने, वैध मान्ने, करको दायरामा ल्याउने कुरा नि वैध मान्ने, अनि राज संस्था चाहिँ किन हटा? त्यस पछाडि गणतन्त्र घोषणा भयो। अब त्यसो हुनाले मैले यहाँ जोड्न खोजेको के हो भने जेठी छोरी पनि रानी हुन सक्छिन् भनेर त्यति बेला निर्णय गरेको कुरालाई अब मेरो भाष्य अनुसार र मेरो वकालत अनुसार त्यसलाई स्थापित गर्ने हो भने पूर्णिका शाह पनि रानी हुन सक्छन् भविष्यमा। तर राजा ज्ञानेन्द्र रहेसम्म त पुनर्स्थापित त राजा ज्ञानेन्द्र नै हुनुपर्छ नि। तपाईँले चाहिँ राजा ज्ञानेन्द्र चाहिँ भन्न बाँकी राख्नु भएको थियो या उहाँलाई भेटेपछि भन्नुला भन्ने थियो? त्यो जन्मदिन आयो भर्खरै मैले किताबमा मेरो दृष्टिकोण ओपन गरेको थिएँ। त्यसो हुनाले त्यो सन्दर्भ त्यसमा तपाईँमाथि केही मानिसहरूले एउटा ठुलो आरोप पनि लगाए होइन? यो शब्दलाई हामी अनर्थ नबुझौँ, तर रविन्द्र मिश्र तपाईँको बुवासँग जोडेर पनि तपाईँको रगतसँग जोडेर होइन, उनीहरू हिजैदेखि दरबारसँग यो शब्दलाई तपाईँ जसरी लिन सक्नुहुन्छ पालित पोषित थिए। मेरो बुवाको स्वाभिमानको अंश ममा आइदियोस् भन्ने म चाहन्छु। बुवाका आफ्ना निश्चित दृष्टिकोण थिए। 46 सालपछि यो म यसरी बाहिरै निस्किन्न भनेर घरमा बस्नु जबरजस्त प्रकारको निर्वासन लेखेको पनि आफ्नै घरभित्र। तर राजा वीरेन्द्रले श्रुतिलाई, छोरीलाई आर्ट्स पढाउनको लागि दरबार आएर सिकाइदिनु पर्यो भन्दाखेरि मेरो बुवाले सरकार म गुफावासी मान्छे, म घरबाट निस्किन्न, गुफामै पढाइदिइ बक्सिन्छ भने म खुसी साथ यहाँ पढाउँछु, तर म दरबार आउन सक्दिनँ भन्ने मान्छे। मेरो बुवाले दरबारबाट केही फाइदा लिएको कसैले देखिया छ? अर्को चाहिँ तपाईँमाथिको सङ्गीन आरोप चाहिँ जब तपाईँ सङ्घीयता अब त खारेजमै जानुभयो होइन, धर्मनिरपेक्षताको जनमत सङ्ग्रह भने हो तपाईँले होइन, अब राजतन्त्रमा पनि तपाईँ खुल्नुभयो। यहाँसम्म आइपुग्दा चाहिँ एक खाले मान्छेहरूको चाहिँ मुखबन्द भयो होला होइन। हिजो तपाईँ बेलायतबाट नेपाल आएर राजनीति गर्दा युरोपियन युनियनको झोला बोकेर आएको एजेन्ट हो रविन्द्र मिश्र भने, अब त तपाईँ त्यो एजेन्ट बाँकी रहनु भएन। अब पसगामी भइहाल्यो नि। पहिला चाहिँ युरोपियन युनियनको एजेन्ट भएँ होइन, त्यसपछि अब चाहिँ जुन मुद्दा बोकेँ अब त आरएसएसको एजेन्ट जस्तो हुनुभयो। हिजो युरोपियन भन्नेहरूले किन तपाईँलाई भने तपाईँ गणतन्त्रको पक्षमा या संघीयताको पक्षमा या धर्मनिरपेक्षताको पक्षमा भएर भने होला। आज राजतन्त्र र हिन्दू बौद्ध भन्नुभएको छ तपाईँले, तर उनीहरू हिन्दू धर्म भन्छन् होइन। उनीहरूको लागि त अब तपाईँ आरएसएसकै एजेन्ट त हुनु। हिन्दू बौद्धको तपाईँले प्रसङ्ग उठाइहाल्नु भयो। यो चाहिँ त्योभन्दा अगाडि यो जवाफ दिनुहोस् न। एउटा कुरा म प्रश्न भन्न चाहन्छु राजनजी होइन, मलाई कुनै बेला माओवादीको के भन्छ भरिया भनियो, ट्याग लगाइयो भनौँ न, ट्याग लगाइयो, कुनै बेला काङ्ग्रेसको ट्याग लगाइयो, कुनै बेला एमालेको ट्याग लगाइयो होइन, त्यसपछि तपाईँको राजावादी भनेर ट्याग लगाइयो, त्यसपछि तपाईँको युरोपियन एजेन्ट भनेर ट्याग लगाइयो होइन। यो ट्याग त मैले जिन्दगीमा सधैँ भोगेँ आएकै कुरा हो कि। तर एउटा कुरा के हो भने हेर्नुहोस्, अब यो कुरा गर्दा सरको कुरा सुनिएला, यो देशको अहित हुने काम होइन र यो इमान गुमाउने काम चाहिँ मेरो हातबाट हुँदैन होइन। म त्यो गर्दिनँ। मैले धेरैचोटि चुनावको बेला नि भने म मान्छे हुँ, गल्ती गरौँला, तर यो देशलाई घात हुने काम गर्दिनँ भनेर मैले चुनावको बेला पनि धेरैचोटि भने। त्यो मेरो काम हातबाट हुँदैन। यद्यपि यस्ता विभिन्न आरोपहरू लागिरहेको छ। अब हिन्दू बौद्धकोमा जाउँ। हो, हिन्दू बौद्धको हेर्नुहोस्, नेपालमा कस्तो विडम्बना भयो भने तपाईँको हिन्दू राष्ट्र भनेर 19 सालको संविधानदेखि हिन्दू राष्ट्र बनाइयो होइन। त्यसपछि धर्मनिरपेक्षता त रातारात रञ्जित रेले आफ्नो किताबमा नि लेखेका छन्। त्योभन्दा अगाडि त्यो ब्रिटिस एम्बेसडर 2014मा रिपब्लिकनमा खुला पत्र लेखेर धर्मान्तरको अधिकार दिनु पर्यो। उनको देशमा चाहिँ चर्चका 26 जना पादरी सिधै
अप्पर हाउसमा जान मिल्ने, हाउस अफ लर्ड्समा जान मिल्ने, त्यहाँ चाहिँ बोल्नु नपर्ने, अनि जुन देशमा राजदूत भएर आछ र जहाँ यस्ता कुरा बोल्न मिल्दैन त्यहाँ चाहिँ बोल्दिने हैन। अनि हाम्रा नेताहरू हामी चाहिँ चुप लागेर हाँसेर अनि हामी सुन्दिने हैन। त्यो सधैँ थिएन, कहाँबाट आयो हैन। अब फेरि म के भन्छु भने तपाईले यस्ता किसिमका दूरगामी प्रभाव पार्ने विषयहरूलाई सोच्दाखेरि तपाईको व्यक्तिगत धारणा होइन, व्यक्तिगत धारणा त म धर्मनिरपेक्षतावादी हुँ होइन, तर व्यक्तिगत धारणा भन्दा माथि उठ्नुहोस्। माथि उठ्दा यो देशमा बुद्ध जन्मेको देश होइन, यो देशका 10% जनता बौद्ध धर्म फलो गर्छ। र अर्को तथ्याङ्कले के भन्छ भने सबभन्दा बढी धर्मान्तर चाहिँ बुद्ध धर्ममा भइराखेको छ, अहिले जनजातिहरूमा भइराखेको छ होइन। बुद्ध जन्मेको देश, हिन्दू धर्मको यो एउटा केन्द्र देश होइन। वेद लेख्ने व्यासै हामी तनहुमा जन्मेको भनेर दाबी गर्छौँ होइन। धार्मिक हिसाबले तपाईको संसारका 4वटा प्रमुख धर्म मध्ये 2टा धर्मको केन्द्र देश यो देश, र तपाईँ यहाँ विभिन्न धार्मिक स्थलमा जानुभयो भने होइन, तपाईँ शोभा भक्तवती जानुहुन्छ कि दक्षिणकाली जानुहुन्छ कि होइन, पलाञ्चोक जानुहुन्छ कि, हिन्दू तपाईको मन्दिर हो तर त्यहाँका पुजारीहरू वज्राचार्य हो। तपाईँ पशुपतिमा शिवलिङ्गमा मुख अष्टमीको दिन पञ्चबुद्धको मुकुट लगाइदिएर पञ्चमहाबुद्ध हुनुहुन्छ त्यहाँ बौद्ध धर्मावलम्बीहरूले पूजा गर्छ हो। तपाईँ स्वयम्भूमा जानुहोस्, हरि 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 वाहन लोकेश्वर भनेर विष्णुको काँधमा लोकेश्वर बसेको तपाईले मूर्ति पाउनु, मञ्जुश्री र सरस्वती एकै हो। तपाईँ यस्ता त कति छन् जहाँ हिन्दू र बौद्ध यसरी सद्भावपूर्ण ढङ्गबाट सदियौंदेखि बसेर आएको भूमि हो। यस्तो भूमि जेरुसलम जहाँ तपाईको जुदाइज्म, इस्लाम र इसाई धर्मको केन्द्र हो, त्यहाँ त हिंसाले पूर्ण छ नि हैन। हामी कहाँ यत्रो शान्तपूर्ण रूपमा सद्भाव रूपमा हामी बसेर आछौँ। हामी हाम्रो जुन मार्केटिङ भ्यालु छ नि त्यसलाई हामीले बुझेकै छैन। अनि तपाईले यो देशलाई हिन्दू बौद्ध राष्ट्र भन्नु राम्रो कि हिन्दू राष्ट्र मात्रै भन्नु राम्रो कि धर्मनिरपेक्ष? हामीले धर्मनिरपेक्ष भनेकै 1.5 दशक भयो हो। यो मुलुकमा धर्मको नाममा आजको दिनमा हिंसा भएको छैन, जातको नाममा पनि हिंसा भएको छैन। फेरि त्यहाँबाट फर्किने चाहिँ किन पर्यो? होइन, तपाईले देशको दीर्घकालीन हित केले हुन्छ भनेर सोच्नु पर्यो नि होइन। त्यसरी सोच्दाखेरि यो परिस्थितिले भोलि कस्ता कस्ता परिस्थिति निर्माण गर्न सक्छ। मैले भने जुन धर्मान्तरहरू भइरहेछ त्यसले कतिपय हिन्दूहरूलाई, एकदम यङ हिन्दूहरूलाई पनि अब हिन्दू भावबाट हिन्दू अति भावमा परिणत गरिदिराखेको छ के। अनि त्यसले हो नि भोलि मार गर्ने त। र यसमा फेरि अब सुशासन राम्रो भइदिएको भएदेखि, समृद्धि राम्रो भइदिएको भएदेखि, यहाँका संस्थाहरू बलियो भइदिए भए, अभ्रष्ट भइदिए भए यसले असर पार्दैन थियो। तर जब संस्थाहरू एकदमै भ्रष्ट हुन्छन्, एकदमै कमजोर हुन्छन्, समाज समृद्ध हुँदैन, त्यस्तो ठाउँमा चाहिँ यस्ता कुराहरू विस्तारसँग बल्झेर जान सक्छ। अर्को तपाईमाथिको आरोप चाहिँ जति बेला पनि चर्चाको या ध्यानाकर्षणको केन्द्रमा हुनुपर्ने हैन। अझ सङ्गीन आरोप लगाउनले त के पनि लगाएका थिए भने साझाबाट विवेकशील, विवेकशील साझा, साझा यो हुँदै गर्दा त त्यो वैकल्पिक राजनीतिको अभियानै सक्न आएका पात्र हुन् रविन्द्र मिश्र। तर अचानक पार्टीको अध्यक्ष त छोडिदिनु भयो। हेर्नुहोस्, मलाई एउटा आरोप कतिपयले के लगायो भने 5 वर्ष मात्रै भयो राजनीति गरेको, यो मान्छे पदै छोड्न चाहँदैन, पदमा टाँसेर बस्न चाहन्छ, नेतृत्व छोड्न चाहँदैन भने आज म कहीँ पनि अहिलेसम्म मैले नभनेको र मैले जसको नाम लिँदैछु उनीहरूप्रति श्रद्धाभाव व्यक्त गरेर केही नामहरू लिँदैछु। पहिलो कुरा, यदि म त्यो टाँसेर बस्ने भइदिएको भएदेखि यो स्थानीय चुनावमा नराम्रो नतिजा आउँदैमा मैले राजीनामा दिनु पर्दैन थियो। म राजीनामा नदिकनै यसलाई फेरि अगाडि बढाउन सक्थेँ होइन। लाउनेले त आरोप रविन्द्र मिश्र अल्पमतमा छ, यो छ त्यो छ भन्ने आरोप बाहिर गएर लाथे, मैले बाहिर आएर प्रतिवाद गर्ने कुरा भएन। तर म यसलाई फेरि
कुनै न कुनै किसिमबाट सम्हालेर स्वेच्छाले नै दिनुभयो राजीनामा। तर मैले राजीनामा दिएँ हो। एक दोस्रो कुरा, रबिनजीले छोड्दैन, अरूलाई नेतृत्व छोड्दैन भन्छन्। आज म 3 जनाको नाम लिन्छु। यो साझा पार्टी सुरु गर्नुभन्दा अगाडि 2014-15 मै गगन थापा त्यति बेला सांसद मात्रै हुनुहुन्थ्यो, उहाँको प्रोफाइल यस्तो धेरै थिएन। गगन थापा, रविन्द्र अधिकारी, म र माओवादीको हेमराज भण्डारी बसेर हामीले केही चरणमा मिटिङहरू गऱ्यौँ। र गगनजीलाई मैले के रिक्वेस्ट गरेको थिएँ त्यति बेला भने, उहाँलाई सम्मान गरेर, हेर्नुहोस् तपाईँ एकदमै यो देश रूपान्तरणको आगो बोकेको मान्छे हो होइन, तपाईँ नेपाली कङ्ग्रेसबाट निस्किनुहोस्, म बाहिरका केही मान्छेहरू जोड्छु, रविन्द्रजीले केही मान्छे ल्याउनुहुन्छ र यसले चाहिँ साँच्चीकै रूपान्तरण गर्न सक्छ र तुरुन्तै हामीले अर्को चुनावमै नतिजा ल्याउन सक्छौँ र यसको नेतृत्व तपाईँले गरिदिनुहोस्, म पूर्ण सहयोग गर्छु भनेर उहाँलाई गरेँ। उहाँ त्यति बेलाको परिस्थितिमा उहाँ पनि त कसरी देश बन्छ भनेर सोचिराख्नु भएको थियो नि त, र त्यो गलत होइन। उहाँले यो कुरा अस्ति एउटा पडकास्टमा पनि बताउनु भएको थियो, मलाई यसरी पनि भनेको थियो भनेर। उहाँले उहाँका सल्लाहकारहरूलाई पनि कन्भिन्स गरिदिनुहोस् न, म चाहिँ अलिक कन्भिन्सै छु यो विषयमा। सल्लाहकारलाई मैले गएर उहाँको अफिसमा सल्लाहकारहरूसँग भेटेँ। त्यसपछि धारणा अलिकति परिवर्तन भयो होइन, उहाँ तयार हुनु भएन र उहाँलाई डर लाग्यो होला नि, यो त अनिश्चयको बाटो हो, कमसेकम त्यो त त्यत्रो लामो संगठन भएको, इतिहास भएको पार्टी छ, यो त अनिश्चयको कांग्रेसको महामन्त्री हुनुहुन्छ भनेपछि उहाँलाई त्यो अविश्वास हुनु स्वाभाविक हो। उहाँ पछि हट्ने बित्तिकै रविन्द्र अधिकारी हट्नु भयो होइन, रविन्द्र अधिकारी हट्नु भयो, त्यो विषय त्यही रोक्यो। त्यसपछि हामीले ल अब आफै सुरु गर्ने भनेर सुरु गर्यौँ। त्यसपछि जब पार्टीमा अलिकति डाक्टर सूर्यराज आचार्य को धारणा अलिकति फरक भयो, पार्टी कसरी निर्माण गर्ने भन्नेमा, उहाँ पनि त्यो पार्टी नै बनोस् भन्ने चाहनुहुन्थ्यो, तर धारणा फरक भएपछि अब यसले धेरै समस्या ल्याउँछ भन्ने मलाई महसुस हुन थाल्यो। त्यो भएपछि मैले सूर्यराजजीलाई भने, सूर्यराजजी तपाईँ पार्टी नेतृत्व गर्नुहोस्, म तपाईँको दाहिने हात भएर काम गर्छु र तपाईँ अध्यक्ष भइसकेको कुरा होइन, संयोजक हुँदाखेरि भनौँ न, त्यो तपाईँको दाहिने हात भएर काम गर्छु र तपाईँले लिएको दृष्टिकोणलाई म च्यालेन्ज गर्दिनँ, किनभने नेताको दृष्टिकोणलाई बन्न लागेको पार्टीमा च्यालेन्ज गर्ने बित्तिकै त्यहाँ द्वन्द्व पार्टी बन्दैन होइन। तपाईँले जे दृष्टिकोण लिनुहुन्छ मलाई थाहा छ, यो देश बनाउने कुरामा तपाईँ प्रतिबद्ध हुनुहुन्छ, तपाईँको दाहिने हात भएर काम गर्छु भनेर मैले उहाँलाई प्रस्ताव गरेँ। उहाँले म राजनीतिक दलको नेतृत्व नै गर्न सक्ने प्रकृतिको मान्छे होइन भन्ने मलाई फर्स्ट म्यान हुने म गर्दिनँ त्यो भनेर मान्नु भएन हो। त्यसैको सेरोफेरोमा त्यसपछि मलाई के लाग्यो भने, सबै साथीहरूले अब पातहरूले पनि मलाई दोष लाग्छ, पात नलले पनि मलाई दोष लाग्छ होइन, बडो मुस्किलसँग यो ड्राइभ गरेर राखेको होइन। अब यसमा मैले विश्वास, मैले पनि त मनले खाएको मान्छे चाहियो नि त नेतामा। मैले डाक्टर स्वर्णिम वाग्लेलाई भने, ओके, स्वर्णिम वाग्लेलाई मैले के भने, राष्ट्रिय जननायकको पूर्व उपाध्यक्ष, अहिले युएनमा काम गरिरहनु भएको छ, अर्थशास्त्री। मैले के भने स्वर्णिमजी, म स्वर्णिमको हकमा चाहिँ हामीले मैले धेरै पहिलादेखि चिनेको हुनाले तिमी भन्छु स्वर्णिमलाई होइन। स्वर्णिमलाई मैले के भने स्वर्णिम हेर, यस्तो डाइनामिजम छ तिमीमा, यस्तो क्षमता छ होइन, हरेक हिसाबले एउटा विशिष्ट नेता हुने क्षमता छ, तर तिमी अहिले काङ्ग्रेसको बाटो गयौ भने तिमी बढी हुने अर्थमन्त्री हो। अर्थमन्त्री भएपछि तिमी अन्तर्राष्ट्रिय संगठन नेतृत्व गर्न जान्छौ होइन, प्रधानमन्त्रीको सम्भावना त छैन, बढी भयो तर त्यसमा पनि के गर्छन् त्यो पनि थाहा छैन, त्यता कहाँ कसले कता खुट्टा टान्दिने हो थाहा छैन। तिम्रो वास्तविक क्षमता यो देशले प्रयोग गर्न पाउँदैन, तर हामी जोडियौँ र तिमी नेतृत्व गर, म तिमीलाई त्यसै गरी दाहिने हातबाट सहयोग गर्छु। यो चाहिँ पछाडि तपाईँले उहाँलाई अफर गरे हो? सूर्यराजजी भन्दाखेरि पछि होइन, यो विषयमा कुरा भएको छ र म चाहिँ यसरी गर्छु, तर त्यो गर्ने बित्तिकै हामी चाहिँ अर्को धरातलमा जान्छौँ। हामी भएपछि अनि तलबाट नि साथीहरू जोडिन्छन् होइन, अरू पनि जोडिन्छ अर्को। मैले उहाँलाई पनि रिक्वेस्ट गरेँ, भनेपछि मैले यो देश रूपान्तरणको लागि जसमाथि विश्वास छ ती मान्छेहरूलाई मैले अफर गरेको छैन। मैले यो धेरै कसैलाई वास्तवमा भनेकै छैन, एक दुईजना नजिक उनीहरू आउँदैनन् भनेर तपाईँले अफर गरे हो कि? अब कसरी, सूर्यराजजी त पार्टी जन्माउने मान्छे,
तर छोड्नुभयो बिचमा? छोड्नुभयो। अनि उहाँ आउनुहुन्न भनेर मैले कसरी भन्ने? स्वर्णिमजीसँग मेरो उहाँ कांग्रेसकै राजनीतिको लेगेसीमा हुनुहुन्छ। स्वर्णिमजीसँग मेरो कतिचोटि कुरा भएको छ होइन, यो रूपान्तरणको बारेमा हामीले सँगै लेख पनि लेख्यौँ होइन। मलाई कति अर्थशास्त्रीय मलाई कैयौँ ठाउँमा मलाई सुझावहरू ज्ञान दिने काम गर्नुहुन्छ, यो सबै छ होइन। र उहाँको मनमा पनि यो कसरी गर्न सकिन्छ भन्ने आगो त बलिरहेछ नि। त्यसो हुनाले आउनुहुन्न भनेर होइन, अहिले पनि आउनुभयो भने ससम्मान नेता मान्न म तयार छु। वैकल्पिक राजनीतिको एउटा सम्भावनालाई चाहिँ तपाईले ध्वस्त बनाइदिनु भयो। वैकल्पिक राजनीति भने के हो? पहिला वैकल्पिक राजनीति आज जो परम्परागत राजनीतिक दलहरू छन्, तिनका नेता छन्, तिनीसँग वाक्क दिक्क भएका मानिसहरूलाई वैकल्पिक राजनीति देश बनाउनले लिएर पनि होइन। वैकल्पिक राजनीति भने सुशासन हो, समतामूलक समाज हो, देशको समृद्धि हो र सेवा प्रवाह हो। त्यति कुरालाई तपाईले सुनिश्चित गर्न सक्नुभयो भने वैकल्पिक शब्द केमा प्रयोग गर्नुहुन्छ मलाई भन्नुहोस्। वैकल्पिक भनेको हो पार्टीको केन्द्रीय समितिको मिटिङमा कट्टु लगाएर बस्ने वैकल्पिक राजनीति हो। वैकल्पिक भनेको अनुशासनहीनता हो। वैकल्पिक भनेको अराजकता हो। वैकल्पिक भनेको जे मन लाग्यो त्यही बोल्ने हो। वैकल्पिक भनेको के हो? तपाईले धेरै दुःख दिए रहेछन् है तपाईलाई केन्द्रीय समितिको। होइन, मैले त यो सिलसिला बस भनेको कुरा होइन। यो वैकल्पिकको बुझाइलाई पहिला ठिक ठाउँमा लिएर आउँ कि हामी। वैकल्पिक भनेको हो कुनै मंगल ग्रहको चराको नाम होइन। मैले भने नि वैकल्पिक भने सुशासन हो, समतामूलक समाजको निर्माण हो, देशको समृद्धि हो, सेवा प्रवाह हो। अब त्यो सुशासन भन्दा त्यहाँभित्र मेन स्ट्रिममा नउठेका कैयौँ विषयहरू छ। सम्पदा संरक्षणका कुरा उठ्लान्, वातावरण संरक्षणका कुरा उठ्लान् होइन, तपाईको जलवायु परिवर्तनका विषयहरू उठ्लान् होइन। यो विभिन्न अहिले मेन स्ट्रिम पार्टीले नउठाएका केही छिटपुट मुद्दाहरू उठ्लान्। तर मूल रूपमा वैकल्पिक भनेको के हो भने यो देशको रूपान्तरण हो, केही पनि होइन। अब तपाईका लागि चाहिँ आज त तपाईसँग दलको नेतृत्व छैन। विवेकशील साझा पार्टी कहीँ न कहीँ टुटे फुटेको अवस्थामा, असङ्गठित अवस्थामा र असरल अवस्थामा छ। तपाईँ जुन एजेन्डा बोकेर जान खोज्दै हुनुहुन्छ, दल बाहिरबाट जान खोज्दै हुनुहुन्न। यस्तो हेर्नुहोस् है, मलाई अलिकति दुःख पनि लागेको कुरा के हो भने मैले अहिले पनि भने मैले पार्टीको नेतृत्व गर्दा पात हल्ले पनि पात नहल्ले पनि मलाई गाली गर्न यसैले गर्दा हो भनेर दोष लाउन सजिलो थियो होइन। तपाईँ अध्यक्ष हुनुहुन्थ्यो, संयोजक हुनुहुन्थ्यो, स्वाभाविक हो नि नेतालाई त। त्यो स्वाभाविक थियो होइन, सजिलो थियो, त्यो हुन्छ पनि होला। तर त्यसमा फेरि हेर्नुहोस्, ठुलो समूहमा काम गर्दा जिम्मेवारीहरू बाँडिन्छ होइन। पैसा पनि एकदम ज्यान फालेर खोज्नुपर्ने होइन। 3 लाख त हाम्रो खर्च छ नियमित, 2 लाख घरबाट 1 लाख अन्य खर्च होइन। अब त्यो पनि सबै गर्नुपर्ने, त्यो लामो मेरो परोपकारी पृष्ठभूमि हुनाले कैयौँ साथीहरूले विश्वास गरे, दिए होइन। मूल रूपमा अरूले पनि दिएको छन्, तर धेरै त्यसमा पनि प्रयास गर्नु पर्यो होइन। अब मैले छोडेको 2 महिना भयो। 163 जना केन्द्रीय सदस्य हुनुहुन्छ। अब पनि मलाई नै दोष लाएर बस्ने? मैले त मेरो तपाईको राजीनामा पत्रमै, सार्वजनिक रूपमा छापिएको राजीनामा पत्र, म अब हटेको हुनाले विचारभन्दा माथि देश दस्तावेजलाई इस्यु नबनाइयोस्, गरिएका कारबाहीहरू सबै फिर्ता लियोस् र सबै मिलेर नेतृत्व लिएर पार्टी अगाडि बढाइयोस् भनेर मैले प्रश्न लेखे हो। तपाईले यो लेखेको र भनेको चाहिँ अब तपाईँ अर्को दल जोइन गर्ने, त्यो भएर जोइन गर्ने म साधारण सदस्य रहन्छु भनेर लेखेकै छैन मैले हैन राजीनामा पत्रमा। त्यसो त अघिल्लो दिनसम्म कमल थापा नि त्यसै भन्नुहुन्थ्यो, कम्प्लिट गरौँ होइन। मैले भने तर 2 महिना भयो अहिले नेतृत्व छानिएको छैन। अब यो स्थितिमा होइन मैले कुनै भूमिका खेल्न पर्छ भने म खेलिदिन्छु, तर नेतृत्वमा म आउँदिनँ भनेर भनेको छु होइन। नेतृत्वमा अस्ति पनि मैले भने म आउँदिनँ, तपाईँ चाहिँ आखिर यस्तो गाह्रो हुँदो रहेछ, अब भनौँ न आइदिनु पर्यो भन्ने साथीहरू पनि धेरै हुनुहुन्छ होइन। अनि एक त अब मैले एजेन्डा पनि अलिकति कतिपय साथीहरूलाई चित्त नबुझ्ने एजेन्डा बोकेको छु, तर त्यो एजेन्डामा समर्थक साथीहरू पनि हुनुहुन्छ होइन। अथवा राज संस्थाको एजेन्डा छोडिदियो भने विचारभन्दा माथि देश दस्तावेज त झन्डै 75-80% केन्द्रीय समितिका सदस्यले पारितै गरेको दस्तावेज हो, त्यही लिएर जाउँ भन्ने पनि हुनुहुन्छ। तर म आउँदिनँ भनेको छु। भनेको तपाईँ त्यो दलको नेतृत्वमा नफर्किने? म फर्किन्न भनेको छु। त्यो दलमा चाहिँ बसिरहने कि नरहने? म साधारण सदस्य हुन्छु भनेर त मैले पत्रमै लेखेको छु। तर तपाईँका लागि चाहिँ म भन्छु, तपाईँले सोध्न लायक कुरा मैले बुझिसकेँ, म भन्छु होइन।
तर अहिले 2 महिनासम्म केही पनि नभएपछि यसलाई कसरी निकास दिन सकिन्छ, केही न केही त गर्नु पर्यो। अब चुनाव नै आइसक्यो भनेर कैयौँ साथीहरूले मसँग सम्पर्क गरिराख्नु भएको छ। त्यो प्रयासमा म सहायक सिद्ध हुन सक्छु होइन। तर मेरो धारणा तपाईँले भन्न खोजेको अर्को दल जोइन गर्ने हो भनेर तपाईँले म सिधा सोध्छु नि, तपाईँको एजेन्डा, तपाईँको आजको दिनको बुझाइ बोक्ने दल त राष्ट्रिय प्रजातन्त्र पार्टी हो नि। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग स्थानीय चुनावभन्दा अगाडि पनि र स्थानीय चुनाव पछि पनि यो विषयमा संवाद नभएको होइन, संवाद भइरहेछ होइन, संवाद भएको छ। र तर उहाँहरूको पार्टीभित्र केही कुराहरू सम्भवतः मिलेको छैन अथवा केही भएको छैन होइन। तपाईँलाई चाहिँ राप्रपा जोइन गर्न अब अप्ठ्यारो छैन? होइन, मैले त अहिले मात्रै भने हो र भने स्थानीय चुनावभन्दा अगाडि नै एकीकरण ध्रुवीकरणमा जानुपर्छ भनेर भने होइन। म एकीकरण ध्रुवीकरणको कुरा गरेको छैन, तपाईँको पार्टी प्रवेशको कुरा सोधेँ। हेर्नुहोस्, मेरो मात्रै म एक्लै गर्दिनँ, म एक्लै कहाँ गर्छु, त्यो साथीहरू छैनन्। म त मेरो एउटै मात्र इन्ट्रेस्ट के हो भने यो देशमा मोडरेट कन्जर्भेटिभ नेसनलिस्ट फोर्स निर्माण गर्नु पर्यो। नरम संवर्धनवादी र राष्ट्रवादी भन्ने शब्दलाई जसले जतिसुकै फोहोर गरे पनि त्यो शब्द आफैमा फोहोर शब्द होइन। राष्ट्रवाद भन्ने बित्तिकै अर्कोलाई गाली गर्ने भन्ने होइन। राष्ट्रवाद भनेको आफ्ना मूल्य, मान्यता, परम्परा, रीति रिवाज, इतिहास, आफ्नोपनमा गौरव हो। त्यो घृणा होइन, गलत रूपमा व्याख्या गरिन्छ यहाँ। त्यस्तो एउटा शक्ति यो देशको लागि आवश्यक छ। त्यो शक्ति बनाउनको लागि म प्रयत्नशील छु। त्यो बनाउने क्रममा तपाईँले भनेको जस्तो त्यो एकीकरण तपाईँलाई छिटो मितलाउन सजिलो त राप्रपा नै हो। यस्तो म एक्लै गर्दिनँ, मैले भनिसकेँ तपाईँलाई। कसलाई लिएर जानुहुन्छ? के भन्नुभयो? साझा पार्टीको त्यो समूह लिएर जाने? त्यो धारणा बोक्ने साथीहरू त हुनुहुन्छ नि। होइन, दलगत रूपमा त अब तपाईँसँग नेतृत्व छैन नि त। यस्तो छ, पार्टी एकीकरण त गर्न सक्दैन। मैले राजीनामा दिइसकेँ, त्यही त होइन। अब राजीनामा दिइसकेपछि त्यो दलगत रूपमा भन्न मिल्दैन, त्यो पनि अहिले दलको नेतृत्व नै चयन भएको छैन होइन। त्यसकारणले त्यसको अन्य हिसाबबाट यदि यो भयो भने अन्य हिसाबबाट हुन्छ। जे होस्, तपाईँ आउँदो चुनाव अब त मङ्सिर 4 तपाईँ पनि चुनाव लड्ने होला। काठमाडौँ 1 हिजो तपाईँ चुनाव लडेको ठाउँ, सम्भवतः आजसम्म मुख खोल्नु भएको छैन। तपाईँको निर्वाचनको स्थल त त्यही होला, राप्रपाबाट चुनाव लड्ने। यस्तो त्यसरी नभन्नुहोस्। अहिले मलाई म चुनाव लड्छु, कसरी लड्छु अहिले एकदम स्पष्ट चित्र छैन, तर चुनाव चाहिँ लड्छु। स्वतन्त्र कि दलबाट? चुनाव चाहिँ लड्छु, कसरी लड्ने स्पष्ट छैन। स्वतन्त्र भएर, स्वतन्त्र चुनाव चिन्ह लिएर, पार्टीको चुनाव चिन्ह लिएर चुनाव लड्छु, कसरी भन्ने स्पष्ट छैन। तपाईँले यसरी नै कतिचोटि प्रश्न सोधेर आफ्नो उत्तरकर्तासँग उत्तर लिनु भएको छ, म त्यतिचोटि सोध्छु। चुनाव लड्छु, मैले भने मैदान छोडेर भाग्दिनँ, तर दलको चुनाव चिन्हबाट लड्छु भन्नुहोस् न, कुन दल होस्। कसरी प्रश्न छैन। मैले तपाईँले सोधेको प्रश्नको स्पष्ट जवाफ दिएको छु। राप्रपा प्रवेश कहिले गर्नुहुन्छ भनेर सोधेको। त्यो संवाद भएको छ। म एकीकरण ध्रुवीकरणमा राप्रपासँग मात्रै होइन, समान विचारधारा भएका समूह, व्यक्ति र पार्टीहरू एक ठाउँमा नआइकन यो विकृतिको, यो विसङ्गतिको, यो राष्ट्रघातको पनि उपचार छैन यो देशमा। र त्यो सम्पूर्ण मोडरेट कन्जर्भेटिभ एउटा फोर्स बनाउनु पर्छ। र त्यो फोर्सले एकातिर त्यो लङ टर्म नेसनल इन्ट्रेस्टको लागि काम गर्नुपर्छ, अर्कोतिर तपाईँको समाज रूपान्तरणको लागि अथवा डेलब्रेकको मुद्दाहरूमा काम गर्नुपर्छ भन्ने कुरामा म दृढ छु। त्यसको लागि म प्रयत्नशील छु। एमालेको महासचिव शङ्कर पोखरेलले बारम्बार बाइपोलर पोलिटिक्स अर्थात् दुईवटा दल नेपालमा बनाम भनेर भन्दै आउनु भएको थियो। एउटा पोल त देखिसक्यो, 5 दलीय गठबन्धन चुनावमा जाने निर्णय गरिसक्नुभयो। के आउँदो चुनावमा त्यो प्रकारको 2 दलीय, तपाईँले भनेको 2टा या 3टा शक्ति भनेर दल त 116वटा आजको दिनमा अध्यावधिक रहेछ। नेपाली जनतालाई म के बुझ्न आग्रह गर्छु भने 5 दलीय गठबन्धन र एमाले फरक पार्टी होइन, 6 दलीय गठबन्धन हो। त्यो केमा चाहिँ फरक छ मलाई भन्नुहोस् त? कुन एजेन्डामा फरक छ, कुन चरित्रमा फरक छ, केमा चाहिँ फरक छ? तिनीहरू एउटै बास्केटका पार्टी हो। अब बाइपोलर बन्यो भने नेपालमा जब नेपाली काङ्ग्रेसको विकृत वामपन्थीकरण भएर प्रचण्डको पुच्छर बन्न गइदिए
र खास गरी गिरिजाप्रसाद कोइरालाप्रति मेरो ठुलो गुनासो छ, जसलाई लोभ र लालसामा देशको पहिलो राष्ट्रपति हुने लोभ र लालसामा गणतन्त्रको एजेन्डा त्यो बन्न पनि पाउनु भएन, बन्न नि दिएनन् नि, पछि फसाइयो र नेपाली कांग्रेसको विकृत वामपन्थीकरण भयो। यो देशमा राजनीतिक सन्तुलनको सम्भावना गुमायो र यो देशको धेरै ठुलो जनमत जसको भावना बीपीले बोकेको आदर्शमा थियो, यो देशमा राज संस्था चाहिन्छ, यो देश हिन्दू राष्ट्र हुनुपर्छ, यो देश एकात्मक हुनुपर्छ भन्ने जुन भावना थियो, त्यो भावना बोक्ने धेरै ठुलो जमात छ, तर उनीहरू विरोधाभासमा बाँचिराखेका छन्। त्यो विरोधाभास के हो भने मनभित्र यो एजेन्डा छ, तर त्यो एजेन्डा व्यक्त गर्ने विश्वासिलो पार्टी छैन। राप्रपामा उनीहरूले विश्वास गर्दैनन्, कांग्रेसले त्यो एजेन्डा छोडिसक्यो, तर उनीहरू कांग्रेसबाट त्यो भोट परिवर्तन गर्न सक्दैन, अर्थात् कांग्रेस छोड्न सक्दैन। त्यसो हुनाले मेरो प्रयास के हो भने त्यो दमित भावना बोकेर विरोधाभासमा बाँचिराखेको धेरै ठुलो जमात छ यो देशमा, त्यो उनीहरू एक ठाउँमा आउनै पर्छ। त्यसपछि नेपाली कसले ल्याउँछ? बाइपोलर। जस्तै ल मानव तपाईँले भनेको त केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधवकुमार नेपालहरू त एउटै रहेछन्। अब अर्को त ध्रुवको नेतृत्व हुनु पर्यो, त्यो भनेको चाहिँ रविन्द्र मिश्र हो। यस्तो छ होइन, म त हेर्नुहोस्, मलाई त्यो किसिमको राजनीति र त्यो किसिमको पार्टी बनाउने निर्माणमा मेरो चासो छ। त्यसको नेतृत्व अरूले गरेर मलाई केही पनि समस्या छैन, केही पनि समस्या। यो 5 वर्षमा असफल भए, अब म नेतृत्व गर्न एकजनाले त तपाईँको बारेमा लेख्नु नै भारै छ, म नाम लिन्न होइन। रविन्द्र मिश्रको सबभन्दा राजनीतिमा सही अबको कदम भनेको चाहिँ सन्यास हो। तपाईँको जीवनमा जसको जो आदर्शमा बाँचेका छैनन् तिनले प्याच बोलेर मलाई केही पनि छुँदैन। तपाईँ राजनीति चाहिँ गरिरहने? राजनीति गर्ने होइन, यो देशको रूपान्तरणको लागि प्रयास गर्ने हो र त्यसको लागि एउटा मभित्र एउटा बढेको विश्वास र दृढता के हो भने त्यसको लागि एउटा नरम सम्वर्धनवादी राष्ट्रवादी शक्ति निर्माण हुनैपर्छ यो देशको दीर्घकालीन भलाइ गर्नको लागि भन्ने मेरो धारणा। कतिपय तपाईँलाई माया गर्ने मान्छे त के भन्छन् भने रविन्द्र मिश्रलाई त्यही बीबीसी ठिक थियो, पत्रकारिता ठिक थियो, आजको दिनमा पनि तपाईँको उमेर भन्दिनँ म, मलाई थाहा छ होइन, थप 8 वर्ष त बीबीसीमा काम गर्न पाउनुहुन्थ्यो। उमेर नभनेर थप 8 वर्ष 65 वर्षलाई गर्नुभयो तपाईँले, त्यसरी गर्नुभयो भने त अझ 9-10 वर्षै भयो। तपाईँ पत्रकारितामै ठिक हुनुहुन्थ्यो, राजनीतिमा चाहिँ ठिक हुनु भएन। यस्तो हो, मलाई ठिक हुनको लागि राजनीति गरे होइन बाबा। अब म के भनौँ, यो भन्दाखेरि एकदम आदर्शवादी सुनिएला होइन। मलाई ठिक हुनको लागि राजनीति गरेको होइन, मलाई ठिक हुनको लागि राजनीति गरेको भएदेखि म लन्डनमै बसिराख्न सक्थेँ। बीबीसीको तपाईँले भने जस्तै एउटा रिटायरमेन्ट एज आएपछि मात्रै रिटायर हुन सक्थेँ होइन। त्यति ठुलो तलब, अब सबै कुरा राम्रै थियो नेपालको परिप्रेक्ष्यमा। त्यसो हुनाले अब कसैले आदर्शवादी भनौँ, यो ढोङ्गी भनौँ, यो यसमा सबै रङ्गै रङ लगा छ, यसका अनुहारहरू फरक फरक छन् भनौँ, जेसुकै भन्न मन लाग्छ सबै भनिएको पनि छु भनौँ। तपाईँलाई धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।